तिमीहरू बाहुन छेत्री हिन्दू होइनौ भनेको बाजे समस्या हुन्थ्यो, तर हामी मगर हिन्दू होइन भन्नु त्यो हाम्रो अधिकारको कुरा हो। हामी मगर हिन्दू होइन भन्ने हाम्रो अधिकारको कुरा होइन र, तर मङ्गलहरू तिमीहरू हिन्दू हुनुपर्छ, तिमीहरू हिन्दू हौ, तिमीहरूले जनै लाउनुपर्छ, टुप्पी पाल्नुपर्छ भनेर दबाब दिनु चाहिँ त्यो मानव अधिकारको विपरीत कुरा हो। यो देशको शासक हो, यो देशलाई बनाउनु पर्छ, समृद्ध बनाउनु पर्छ, अरू समृद्ध देशमा तुलनामा पुर्याउनु पर्छ भन्ने त्यो विचारमा लाग्दै लाग्दैन। यिनीहरूले त ठाउँ ठाउँमा मन्दिर बनाउनु पर्छ भन्ने खालको, खोला खोलामा, जङ्गल जङ्गलमा, पहाडको चुचुरो चुचुरामा मन्दिर बनाउनु पर्छ। सेनाबाट पुलिस भएर शासक भएको होइन, शासक पनि एउटै मात्रै माध्यम हो राजनीति। हाम्रो वास्तविक शत्रु भनेको, साझा शत्रु भनेको यही देशमा रहेर तपाईँ हामीलाई अधिकार र अस्तित्वबाट वञ्चित गर्ने, हामीले आफूले पाउनुपर्ने हक अधिकारबाट वञ्चित गर्न पनि जो शासकहरू हो तिनीहरू चाहिँ हाम्रो साझा शत्रु हो। कसलाई नागरिकता दिने र कसलाई नागरिकता नदिने भन्ने कुरा पनि हामी 80% मूलवासी मङ्गलहरूमा हुनुपर्ने हो। सर्वप्रथम त हिजोको बन्द सत्रबाट प्रेम थापा मगरजीको अध्यक्षतामा सर्वसम्मतले चयन हुनुभएका तमाम पदाधिकारी साथीहरूलाई उज्जवल र सफल कार्यकालको कामना गर्न चाहन्छु र हामी मङ्गोल नेसनल अर्गनाइजेसनको आयोजक सभाको तर्फबाट देशको सकेसम्म 77 जिल्लामा भ्रमण गर्ने गरी हामी हिँडिरहँदाखेरि हामीले धेरै कुराहरू देख्न पायौँ, सिक्न पायौँ, भोग्न पायौँ। हामीले वास्तवमा भन्नुपर्दा म अहिले पनि सङ्गठनको निमित्त, आफ्नो निमित्त एकदमै सिक्ने क्रममा छु। म आदरणीय जयदेवसँग मभन्दा अझ बढी ज्ञान हासिल गर्नुभएका, अनुभव हासिल गर्नुभएका पदाधिकारी साथीहरूसँग म अहिले पनि यात्रा गरिरहेछु। यसकारणले कि म अझ बढी सिक्न चाहन्छु, म अझ बढी देख्न चाहन्छु, अझ बढी भोग्न चाहन्छु। यो हिसाबले म सङ्गठनमा दौडिरहेको छु। हिजो हामीले डाक्टर गोपालजीले लेख्नुभएको पुस्तकहरू हामीले पढ्यौँ। त्यो पुस्तकमा के लेख्नु भएको थियो त भन्दाखेरि, नेपालमा खेतीयोग्य जमिन भनेको 67% मात्रै हो, बाँकी जमिन चाहिँ खोल, वन जङ्गल, हिमाल र चट्टानहरूले भरिएको छ। खेतीयोग्य जमिन भनेको 67% मात्रै हो र 67%को पनि 60% चाहिँ 20% खस आर्य अर्थात् हिन्दू आर्य बाहुन क्षेत्रीको हातमा छ र बाँकी 7% मात्रै हामी तमाम 80% मूलवासी मङ्गलहरूको हातमा छ भनेर लेख्नु भएको थियो। लेख्यो, पढ्यो, दिमागमा राख्यो, तर व्यावहारिक रूपमा त्यो हामीलाई होइन होला जस्तो लाग्थ्यो। तर हिजो हामी पूर्वमा रहेर झापामा, इलाममा, पाँचतरमा, ताप्लेजुङमा हामी घुमिरहँदाखेरि त्यहाँ हेर्थ्यौँ हामीले फाटिलो जमिनहरू, उर्वरा हुने जमिनहरू हामीले हेरिराख्दाखेरि त्यो अधिकांश त त्यो हिन्दू आर्य बाहुन क्षेत्रीकै हातमा हुन्थ्यो। मलाई लाग्थ्यो यो चाहिँ पूर्वीय क्षेत्रमा मात्रै होला जस्तो लाग्थ्यो। हामी घुम्ने क्रममा हामीले हेर्दै गयौँ, सोध्दै गयौँ, जहाँ पनि फाटिलोमा जमिनहरू, मिलेको जमिनहरू, खेतीयोग्य जमिनहरू आउने बित्तिकै हामीले निहाल्न थाल्यौँ। अब यहाँनिर कुन समुदायको मान्छेहरू यहाँनिर देखा पर्छन् त, कुन फेसको, कुन अनुहारको मान्छेहरू देखा पर्छन् त भन्दा, त्यो अधिकांश त खस आर्य समुदायका, आर्यन नस्लका मान्छेहरू नै त्यहाँनिर देखा पर्ने गर्दथे। र हाम्रो मूलवासी मङ्गलहरू चाहिँ डाँडा, पाखा, पखेरातिर चाहिँ घर जम गरेर बसोबास गरिरहेका हामीले देख्यौँ। यसकारणले गर्दाखेरि स्वास्थ्य रूपमा हेर्दाखेरि हामी किन गरिब छौँ त, हामी किन पछाडि पारियो त, किन हामी अवसर र अधिकारबाट वञ्चित भयो त भन्दाखेरि, स्वास्थ्य आफ्नो रूपमा हेर्दाखेरि चाहिँ हामीलाई भाग्यको कारणले गर्दाखेरि, पूर्व जन्ममा हामीले कुनै पाप गरेको कारणले गर्दाखेरि यस्तो भएको होला भन्ने लाग्छ। तर होइन, यो देशको शासन सत्तामा रहेका शासकहरू, साम्राज्यवादी नीति अपनाएकाहरू अर्थात् वर्णभेदी नीति बोकेकाहरू शासन सत्तामा रहेको कारणले गर्दाखेरि
tapi habis sega dharma sanskar sanskriti bahasa niti soch bichar bhavana utpatti sthal kehi pani namilne manchheru shasan satta ma basekarle garda khari tapai hami mulwasi mangalharlai kahile pani janta khandai khanena jantai nakhane pachadi adhikar dinu parcha bhanne ta kurai aena त्यसकारणले गर्दाखेरि अहिले सरकारी क्षेत्रमा जागिरको क्षेत्रमा हेर्यौं भने पनि 98% उनारे जागिरको क्षेत्रमा छ हामी गम्मक्क पर्छौं 25% ले चाहिँ सरकारी कर्मचारीको तलब भत्ता वृद्धि भएर आए भन्दाखेरि समाचारमा छापिन्छ हामी दङ्ग पर्छौं त्यो तलब भत्ता हाम्रो बढेको होइन दशैं तिहारको चार पर्वको भत्ता छुटिँदा तपाईं हामीलाई छुट्टिने होइन अधिकांश सरकारी क्षेत्रमा जागिरको क्षेत्रमा को छ त भन्दा खास आर्यन समुदायकाहरु छन् 98% उनीहरु छन् भनिसकेपछि तलब बढे भने पनि उनीहरुको बढ्यो चार पर्वको भत्ता आयो भने पनि उनीहरुको आयो हाम्रो आएन त्यसकारणले गर्दाखेरि हामी झुक्किनु हुँदैन हिजो दुखलाग्दो कुरा त के छ भने अहिले सवाल के छ भने मंगोल नेशनल अर्गनाइजेसनको नाममा विभिन्न अराजक समूहहरुले चाहिँ विभिन्न गतिविधिहरु अराजक र उच्छृङ्खल गतिविधिहरु गरिरहेको स्थिति छ त्यसमा पनि तपाईहरु झुक्किनु भएन हाम्रो नामलाई मुछेर हाम्रो नामलाई चाहिँ संगठनको नामलाई चाहिँ भाजेर चाहिँ हामीलाई नै दूषित बनाउने जमर गर्नु भइरहेको छ भर्खरै लुम्बिनी प्रान्तको अधिवेशनमा पनि एउटा अराजक समूहबाट संगठनको एउटा शान्तिपूर्ण र्यालीमाथि चाहिँ अवरोध सिर्जना गर्ने काम गरियो जबकि लोकतान्त्रिक संविधान 2072 ले शान्तिपूर्ण कार्यक्रम गर्ने र्याली गर्ने अधिकार दिएको छ आफ्नो चाहिँ मन्तव्य राख्ने आफ्नो वक्तव्यहरु राख्ने देशको कुनै पनि कुनाकन्दरामा हेडल गर्ने वक्तृत्वको लेख्ने स्वतन्त्रताको सबै अधिकार दिना दिदै पनि हाम्रो कार्यक्रममा अवरोध गर्ने कामहरु भयो हुन सक्छ प्रशासनले आफ्नो तर्फबाट सकेसम्मको प्रयास गरेको होला विभिन्न निकायले विभिन्न प्रशासनिक क्षेत्रका पदाधिकारीले आफ्नो तर्फबाट भरपूर काम गरेकै होला तर पनि जति हुनुपर्थ्यो त्यति भएन भन्ने हामीलाई लाग्छ त्यसकारणले गर्दाखेरि दुःख लाग्दो कुरा के छ भने यहाँले अघि नै आयो हामीले के खान पाउने र के खान नपाउने भन्ने कुरा हामीले तयार गर्नुपर्ने हो भन्ने कुराहरु आयो हामीलाई त यतिसम्म चित्त बुझेको छैन कि कसलाई नागरिकता दिने र कसलाई नागरिकता नदिने भन्ने कुरा पनि हामी 80 वर्ष मूलवासी मंगोलहरुमा हुनुपर्ने हो तर यहाँ त के छ त भन्दाखेरि हिजो आजभन्दा 528 वर्ष अगाडि आएका साम्राज्यवादीहरूले तिम्रो बाउ कहाँ जन्मेको बाजे कहाँ जन्मेको तिम्रो नाम के हो तिम्रो बाउको नाम के हो भनेर सबै डिटेल्स लिएर उल्टो हामीलाई नागरिकता दिइराख्ने स्थिति छ यस्तो स्थिति भएको कारणले गर्दाखेरि अब हामी अलिकति चेतनशील बन्नु पर्यो अब हामीले कहाँनिर लड्ने त भन्दाखेरि चुनावमा लड्ने राजनीतिक चेतनामा लड्ने राजनीतिक सङ्घर्षमा लड्ने हामीले लड्ने त्यहाँनिर हामी लड्ने हो अहिले के छ हामी शत्रु चिन्दैन कोसँग लड्नु पर्ने भन्ने पनि हामीलाई थाहा छैन हाम्रो दाजुभाइ कहिले के भन्छ भने मलेसियामा कालेसँग लडेर आएको भन्छ मलेसियामा कालेसँग लडेर चाहिँ हाम्रो अधिकार प्राप्त हुने हो र होइन नि रसियन आर्मीमा हाम्रो मान्छेले भर्ती भएको समाचारहरू आइरहेछ त्यो युक्रेनसँग लडेर हाम्रो अधिकार प्राप्त हुने हो र हाम्रो पुर्खाहरू ब्रिटिसको सेनाबाट पहिलो र दोस्रो विश्वयुद्धमा ब्रिटिसको तर्फबाट लडे लड्यो पहिलो र दोस्रो विश्वयुद्ध जित्यो तर हामीले अधिकार पायौँ पाएन किन पाएनौ त भन्दाखेरि हामीले जानेर लड्नु पर्ने हो त्यहाँनिर हामी लडेनौँ त्यसै अहिले पनि के भन्छ त शासन सत्तामा रहेको बाहुन क्षेत्रीहरूले भन्दाखेरि एनसिसी पास गर्यो भन्छ घरि अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्छ भारतीय विस्तारवाद मुर्दाबाद भन्छ होइन चाइनाले के गर्यो भनेर कराइराखेको हुन्छ मिडियाले पनि त्यसरी लागि परिरहेको हुन्छ तर हाम्रो वास्तविक शत्रु भनेको त्यो न अमेरिका हो न भारत हो न चाइना हाम्रो वास्तविक शत्रु भनेको साझा शत्रु भनेको यही देशमा रहेर तपाईँ हामीलाई अधिकार र अस्तित्वबाट वञ्चित गर्ने हामीले आफूले पाउनुपर्ने हक अधिकारबाट वञ्चित गर्नुपर्ने जो शासकहरू हो तिनीहरू चाहिँ हाम्रो साझा शत्रु हो उनीहरूको कारणले गर्दाखेरि हामीले हामीले पाउनुपर्ने हाम्रो हक अधिकार भारत चाइना र अमेरिका कारणले गर्दाखेरि गुमाएको होइन यही देशको शासकहरूको कारणले गर्दाखेरि हामी अधिकार अस्तित्वबाट वञ्चित भइरहेछौँ त्यो कुरामा हामी गम्भीर हुनु पर्यो अब के गर्ने त राजनीति चाहिँ हामीले किन गर्ने त भन्दाखेरि राजनीति मात्र एउटा त्यस्तो हतियार हो जसले चाहिँ मान्छेलाई शासक बनाउँछ हामी शिक्षक भएर यो देशको शासक बन्न सक्दैनौँ हामी सेना प्रहरी भएर यो देशको शासक बन्न सक्दैनौँ हामी ब्याङ्कमा ब्याङ्कर भएर अन्य क्षेत्रमा जागिर खाएर यो देशको शासक बन्न सक्दैनौँ
आज सम्मको प्रधानमन्त्रीहरू, आज सम्मको राष्ट्रपतिहरू तिनीहरू शिक्षक भएर सेनाबाट पुलिस भएर शासक भएको न। शासक पनि एउटै मात्रै माध्यम हो राजनीति। राजनीति भनेको चाहिँ फेरि यस्तो शक्तिशाली चाल हो जसले जुनसुकै ताला पनि खोल्न सक्छ। जन्मकैदको अदालतले जन्मकैदको फैसला गरेको मान्छेहरू आज सनक्क जेलबाट निस्केर खुल्ला संसारमा घुमिरहेछ। त्यो केले? त्यो राजनीतिक शक्ति। राजनीतिक शक्ति भनेको त्यस्तो शक्तिशाली चिज हो, त्यो चाहिँ हामीलाई मन पर्दैन, मन पर्दैन। हामी भन्छौँ यो राजनीति भनेको फोहोरी खेल हो भन्दै हामी आफूभन्दा जान्ने मान्छेले दिएको कुराहरू उपदेशहरू हामी लत्याएर हिँडिरहेको छौँ। राजनीति चाहिँ गर्नै हुँदैन, यो फोहोरी खेल हो, यसले जग्गा जमिन सिद्धिन्छ भनेर हाम्रो मान्छेहरू राजनीतिलाई चाहिँ घृणाको रूपमा लिइरहेको हुन्छ। त्यस कारण हामी पछाडि परिरहेको छौँ। त्यसको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि हाम्रो बाउबाजेले राजनीति गरिदिएन, न यसरी उभेर भाषण गरिदियो, न उभेर कहिले पर्चा पम्प्लेटहरू पढिदियो, न कहिले पर्चा पम्प्लेटहरू वितरण गर्दै हिँड्यो, न कहिले राजनीतिक पुस्तकहरू हामीले देख्ने गरी पढिदियो। त्यस कारणले गर्दाखेरि हामीलाई राजनीति गर्नुपर्छ भन्ने सोच नआउनु सबैको। हामीलाई त सेनामा जाने, पुलिसमा जाने यस्तै खालको सोचहरू मात्रै आउँथ्यो, हामीलाई पनि त्यस्तो आउँथ्यो। तर अब तपाईँ हाम्रो यो पुस्ताले चाहिँ त्यो क्रमलाई रोक्नुपर्छ। अब हामीले चाहिँ हाम्रो आउने पुस्तालाई राजनीतिप्रति आकर्षित गर्ने त्यो एउटा भूमिकाहरूले निर्वाह गर्दै जानुपर्छ। मलाई आज खुसी लाग्यो, मैले आज यो र्यालीमा हेरिराख्दाखेरि यस्तो तातो घाममा, यस्तो धुलोमा एकजना दिदी आफ्नो सानो काठको बच्चा लिएर चाहिँ र्यालीमा हेरिराख्नु भएको थियो। एकजना दिदी हेरे खुट्टाले साँतिरहेको थिएन, र पनि उहाँ चाहिँ र्यालीमा हेरिराख्नु भएको थियो। केले? कसैले कभर गरेर, कसैले लोभ दिएर हो, लोभ देखाएर हो? होइन, सङ्गठनप्रति म समर्पित छु भन्ने त्यो भावना हो। आज हामीलाई दुःख लाग्छ, हामी पूर्वदेखि पश्चिमसम्मको यात्रा गरिराख्दाखेरि हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, तपाईँलाई पनि याद छ, तपाईँलाई पनि अनुभव छ, तपाईँ गाडीको झ्याल खोलेर हावा खान सक्नुहुन्न। तपाईँले हावा खानुभयो भने तपाईँले धुलो खानुहुन्छ। त्यस्तो स्थितिमा छ यो देश, त्यस्तो अवस्थामा छ यो देश। मास्क नलगाइकन गाडीमा चढ्न सकिँदैन, त्यस्तो स्थितिमा छ यो देश। किन? किनकि यो देशको शासन सत्तामा रहेको शासकहरूले यो देश कहिले बनाउनै चाहँदैन, उनीहरूलाई यो देश बनाउनु नै छैन, उनीहरूलाई त यो देश लुट्नु छ, यो देशको जनतालाई लुट्नु छ, धुत्नु छ, गरिब बनाउनु छ। यो देशको शासकहरू राम्रो हुन्थ्यो भने आज हामीलाई उपचार निशुल्क गर्थ्यो होला, हाम्रो छोराछोरीहरूले गुणस्तरीय शिक्षा निशुल्क रूपमा पढ्न पाउँथ्यो होला। आज दिल्लीमा हेरौँ त, दिल्लीमा शिक्षा निशुल्क गरेको छ, स्वास्थ्य निशुल्क गरेको छ, खानेपानी निशुल्क गरेको छ, बिजुली बत्ती निशुल्क गरेको छ। त्यस्तो सरकारको सरकार, त्यस्तो देशको शासक, त्यस्तो राज्यको शासकको शासक त। तर आज हाम्रो देशको स्थिति यस्तो छ कि यहाँ उपचार गर्नु भन्दा बरु मर्न निको जस्तो स्थिति बनाएको छ। यहाँको हस्पिटलमा हामी उपचार गर्न सक्दैनौँ। हामीले जिन्दगीभरि कमाएको पैसा कुनै पनि हस्पिटलमा गयो भने त एकै छाक हुन्छ। यस्तो परिस्थितिमा यो देश आइपुगेको छ। किन? किनकि यो देशको शासकहरू हामीलाई गरिब बनाउन चाहन्छ। किन गरिब बनाउन चाहन्छ त भन्दाखेरि, हामी गरिब भयो भने, अर्थात् यो देशको 80% मूलवासी मङ्गलहरू गरिब भयो भने चुनावमा सस्तो मूल्यमा किन्न सकिन्छ, सस्तो मूल्यमा आलुको भावमा किन्न सकिन्छ। तर यो देशको 80% मूलवासी मङ्गलहरू सम्पन्न भयो भने, हराहरा भयो भने, आर्थिक रूपमा मजबुत भयो भने यो देशको शासकहरूले हाम्रो मान्छेलाई किन्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीलाई गरिब बना। यो देशको बेरोजगारी तपाईँले हेर्नुभयो भने, आज देशमा रोजगार छैन, रोजगारको निम्ति हाम्रो मान्छेहरू, हाम्रो दाजुभाइहरू संसारभरि भत्कारिरहेको छ। यो देशमा रोजगार सिर्जना गर्न नसकेर बेरोजगारी बढेको होइन, यो देशमा रोजगारी सिर्जना गर्ने ठाउँहरू भए तापनि त्यसलाई रोकेर बेरोजगारी जानी जानी रूपमा सिर्जना गरिएको। यो देशको बेरोजगारी कृत्रिम हो, प्राकृतिक होइन। किन? किनकि हाम्रो मान्छेले यो देशमा बस्यो भने अधिकार खोज्छ, अधिकारको लागि सङ्घर्ष गर्छ, मैदानमा उत्रिन्छ भन्ने यो देशको शासकहरूलाई डर छ। त्यस कारणले गर्दाखेरि, त्यही डरको कारणले गर्दाखेरि हाम्रो देशमा बेरोजगारी सिर्जना गर्ने र यो देशको युवा शक्तिलाई विदेशतिर लखेटिदिएपछि आनन्द हुन्छ शासकहरूलाई। त्यस कारणले गर्दाखेरि उनीहरू यो देशमा कसरी चाहिँ बेरोजगारी सिर्जना गर्ने भन्ने कुरामा उनीहरू लागि परिरहेको छ, उनीहरूले त्यसरी योजना तर्जमा गरिरहेको छ। हेर्नुहोस्, यो देशको नेपाली जनताले नुनदेखि सुनसम्म ट्याक्स तिरिरहेको हुन्छ। उनीहरूले जुन मूल्यमा नुन ल्याउँछ त्यो मूल्यमा हामीलाई दिएको हुँदैन। भारतबाट 100 रुपियाँमा पेट्रोल किनेर ल्यायो भने
हामीलाई कतिमा बेच्छ भन्दा उले 182 रुपैयाँ बेच्छ भनेको बाकी 82 रुपैयाँ त हामीले प्रत्येक 1 लिटर पेट्रोलमा हामीले दिइरा छौ नि त ट्याक्सको रूपमा हामीले दिइरा छौ नि त सरकारलाई भन्नुको मतलब हामीले हरेक ट्याक्सहरु करहरु कसलाई दिइरा छौ सरकारलाई यो देशको जनताले यो देशको सरकारलाई कर तिरिरा छ भने यो देशको सरकारको दायित्व हो यो देशको सरकारलाई चाहिँ यो देशको जनतालाई चाहिँ जागिर खुवाउने जागिर दिने यो देशको सरकारको दायित्व हो जनताले सरकारलाई ट्याक्स दिने जनताको दायित्व हो सरकारले जनतालाई रोजगारी दिने उसको दायित्व हो तर यो देशको जनताले इमानदारी साथ हरेक कुरामा सरकारलाई ट्याक्स तिरिरहेको छ तर सरकार रात यो देशको जनतालाई रोजगारी दिने सोचमा छैन उले के भन्छ रात दिन एफएममा रात दिन पत्र पत्रिकामा टेलिभिजनमा चाहिँ उले दक्षिण कोरियामा चाहिँ रोजगारी खुलेको कतारमा महिनाको यति तलब हैन दुबईमा महिनाको यति तलब हैन क्या जर्मनीसँग श्रम सम्झौता भयो हैन आदि इत्यादि कुराहरु गरिरहेको छ कतारले हामीलाई रोजगार दिने उसको कर्तव्य हो है साउदी अरबले यो देशको जनतालाई रोजगारी दिनु उसको कर्तव्य हैन किनकि हामीले कतारमा साउदीलाई ट्याक्स तिरेको छैन हामीले यो देशको सरकारलाई ट्याक्स तिरेको छौं भने यो देशको सरकारले यो देशको जनतालाई रोजगारी दिनु पर्यो तर आज सरकारी जागिरको क्षेत्रमा हेर्यौं भने 20% हिन्दूहरूले बाहुन क्षेत्रले ओगटेको छ हामी 80% मूलवासी मंगोलहरू त हेरेकै हेरेकै छौँ यस्तो हुनु हुँदैन भन्ने हो हामीले के भनिरहेको छौँ त भन्दाखेरि 20% बाहुन क्षेत्रले आफ्नो जनसङ्ख्याको हिसाबले अनुपातमा रेसियोमा उनीहरूले पनि ठाउँ पाउनुपर्छ अधिकार पाउनुपर्छ जागिर पाउनुपर्छ भन्ने हो तर हामी 80% मूलवासी मंगोलहरूलाई पनि सौतेला व्यवहार गरिनुहुन्न अनुपातको हिसाबले रेसियोको हिसाबले हाम्रो मान्छेलाई पनि जागिरको क्षेत्रमा उच्च पदस्थ जागिरको क्षेत्रमा चाहिँ अफिसरको क्षेत्रमा त्यो ठाउँहरूमा पनि सुरक्षित स्थान दिनुपर्छ भन्ने हो तर यहाँ त त्यस्तो छैन हाम्रो मान्छेहरू प्रहरीमा गयो भने पनि त्यो सिपाही बन्ने हो सिपाहीमा पनि अब त्यो इज्जत साथ भए त हुन्थ्यो होला घृणा अपमानको साथ हाम्रो मान्छेले अधिकांश मेरो साथीहरू पनि छ 14 वर्ष 12 वर्ष सर्भिस गरेर पनि बिचारा बिचमा छोडेर आयो क्या होइन त्यस कारणले को मान्छे के बन्ने भन्ने कुरा चाहिँ उसको योग्यतामा भर पर्दैन यो साम्राज्यवादी नीति बोकेको शासकहरूको छेउमा हाम्रो मान्छेहरू इन्सपेक्टर हुने अफिसर हुने स्थितिको त्यो लेभलको त्यो हैसियतको भए पनि उस सेना सिपाहीको दर्जामा नै ऊ पेन्सन हुने बेलामा असह्य भएर निस्किँदछ अधिकांश त क्या अधिकांश हाम्रो मान्छेले हेर्दा अफिसर बन्थ्यो होला तर बिचरा म्यादी भएर उसले चाहिँ 2 महिना जागिर खाएर निस्किरहेको स्थितिहरू पनि छ यस्तो हुनु हुँदैन भन्ने हो योग्यताको हिसाबले क्षमताको हिसाबले दक्षताको हिसाबले उसको इमान्दारीको हिसाबले उसलाई ठाउँ दिनुपर्छ भन्ने हो हाम्रो मूल्यता मान्यता होइन यत्रो खुट्टा बोकेको मान्छे अफिसर हुने यत्रो खुट्टा बोकेको मान्छे चाहिँ म्यादी हुनुपर्ने यस्तो खालको असमान नीति चाहिँ राज्यबाट म्यादीमा चाहिँ हाम्रो मान्छे पुटुङ भर्ती हुने अनि अफिसर लेभलमा चाहिँ किन फेल हुने यस्तो हुनु हुँदैन किन हामी त्यस्तो गर्यौँ त भन्दा तिमी सक्षम छौ तिमी पास भयो भन्ने ठाउँमा हाम्रो मान्छे नभए कारणले गर्दाखेरि हामी असक्षम भयो असक्षम भन्दा असक्षम मान्छेलाई यो देशमा सक्षम बनाइन्छ सक्षम भन्दा सक्षम मान्छेलाई पनि असक्षम बनाइन्छ यस्तो खालको विभेदकारी नीति भएको कारणले गर्दाखेरि यो देश गरिब भएको अब यो देशको शासकहरू यो देशलाई बनाउनु पर्छ समृद्ध बनाउनु पर्छ अरू समृद्ध देशको तुलनामा पुर्याउनु पर्छ भन्ने त्यो विचारमा लाग्दै लाग्दैन यिनीहरूले त ठाउँ ठाउँमा मन्दिर बनाउनु पर्छ भन्ने खालको खोला खोलामा जङ्गल जङ्गलमा पहाडको चुचुरो चुचुरामा मन्दिर बनाउनु पर्छ यस्तो खालको सोच छ यिनीहरूको स्कुल बनाउनु पर्छ भन्ने त्यो त छँदै छैन विश्वविद्यालयहरू बनाउनु पर्छ भन्ने छँदै छ त्यो लुम्बिनीको त्यो विशेष अधिवेशनको दौरानमा के खालको दबाब आयो प्रशासनबाट भन्दाखेरि यही महिनाको केही नाराहरू परिवर्तन गर्नुपर्छ हटाइनुपर्छ भन्ने खालको दबाब आयो जुन नारा हामीले 34-35 वर्ष अगाडिदेखि लगाउँदै आइरहेको छ हामीले भन्दै आइरहेको छौँ हामी मङ्गोल हिन्दू होइन भनेर भन्दै आइरहेको छौँ 34-35 वर्ष अगाडिदेखि हामी मङ्गोल हिन्दू होइन भनेर आइरहेको छौँ तिमीहरू बाहुन छेत्री हिन्दू होइनौ भनेको भए चाहिँ समस्या हुन्थ्यो तर हामी मङ्गोल हिन्दू होइन भन्नु त्यो हाम्रो अधिकारको कुरा हो हामी मङ्गोल हिन्दू होइन भन्ने हाम्रो अधिकारको कुरा होइन र तर मङ्गोलहरू तिमीहरू हिन्दू हुनुपर्छ तिमीहरू हिन्दू हौ तिमीहरूले जनै लाउनुपर्छ टुप्पी पाल्नुपर्छ भनेर
दबाब दिनु चाहिँ त्यो मानव अधिकारको विपरीत कुरा हो। हिजोको दिनमा ढाका टोपी नलगाएकन नागरिकता नपर्ने, ढाका टोपी नलगाएको फोटो नखिचिन्जेलसम्म ढाका टोपी नलगाएको फोटो नखिचिन्जेलसम्म नागरिकता नदिने, दौरा सुरुवाल ढाका टोपी अनिवार्य रूपमा लाउनु पर्ने, त्यस्तो खालको नीति लोकतन्त्रमा चल्दैन। हामीले हामी मंगोल हिन्दू होइन भन्ने हाम्रो अधिकार, अराष्ट्रिय झन्डा बदली गर भनेर हामीले भन्दै आइरहेको छौँ 35 वर्ष अगाडि। यो अहिले राष्ट्रिय झन्डा बनाइएको झन्डा त इन्डियाबाट ल्याइएको, इन्डियामा पहिल्यै प्रयोग भएको पृथ्वीराज चौहानले उहिले नै प्रयोग गरेको झन्डा हो त्यो भनेको। तर हामीले भन्दै आएको छौँ 80% मूलवासी मंगलोरको पुर्खाले मासुको रूपमा प्रयोग गर्दै गरेको, गाई गोरुको मासु खान्छु भन्नेले खान पाउनुपर्छ, र 20% हिन्दू आर्यले गाईलाई माता मानेको छ, माता मान्छु भनेर मान्छ भने उसले पनि मान्नु पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। तर हाम्रो भनाइ यो होइन कि गाई गोरु अहिले काट्नुपर्छ, यो हाम्रो भनाइ होइन। राष्ट्र झन्डा चलाउनुपर्छ भन्ने यो हाम्रो भनाइ होइन। हाम्रो भनाइ यो हो कि संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै द्वितीय बहुमतको शक्तिले कुनै पनि धाराहरू चाहिँ परिवर्तनशील धाराहरू परिवर्तन गर्ने अधिकार दिएको छ। त्यो कुरा चाहिँ हामी भोलि शक्तिमा आयौँ भने हामी परिवर्तन गर्न चाहन्छौँ, गर्छौँ। हाम्रो हामीलाई चाहिँ फेभर हुने गरी, हाम्रो पक्षमा रहने गरी, या 80% बृहत जनता, बृहत नेपाली जनताको हित हुने गरी हामीले नेपालको धारालाई परिवर्तन गरेर यो देशको बृहत जनतालाई हामीले अधिकार दिलाउने पक्षमा चाहिँ हामी अडिक छौँ भन्ने कुराहरू चाहिँ हाम्रो तर्क हो। तर यी नाराहरू चाहिँ तिमीहरूको यो नाराहरू चाहिँ हुनु हुँदैन, होइन, यो नारा चाहिँ तिमीहरूले परिवर्तन गर्नुपर्छ भनेर भन्दा कसैको दबाबमा चाहिँ हामी त्यो कुराहरू गर्ने होला छैनौँ। किनकि मंगोल नेसनल अर्गनाइजेसनको यो एउटा इमान्दार कार्यकर्ता भइसकेपछि हामी त्यो यो ज्यानलाई माया गरेर लोभ गरेर हामी हिँडेका छैनौँ। हामीले हो हाम्रो भनाइ के हो त भन्दाखेरि, हामी डाक्टर गोपाल गुरुङजीले के भन्नुभएको छ त भन्दाखेरि, मैले पसिना मागे पसिना देऊ, मैले रगत मागे रगत देऊ, म तिम्रो छोराछोरीको उज्जवल र सुरक्षित भविष्यको निम्ति बलिदान हुन तयार छु भनेर डाक्टर गोपाल गुरुङजीले उहिले भन्नुभएको छ। त्यस कारण हाम्रो पनि भनाइ के हो त भन्दाखेरि, अत्यन्तै संयम त अपनाउनुपर्छ, हामीले अत्यन्तै धैर्य त हामीले अपनाउनुपर्छ, हामीले धैर्यता गुमाउनु हुँदैन, हामीले संयमता गुमाउनु हुँदैन भन्ने कुरा हो हाम्रो पनि, होइन। त्यस कारणले गर्दाखेरि त्यहाँनिर हामीसँग भेट्न आएको मान्छेहरूलाई पनि हामीले संयम बनाएर पठाउन सफल भयौँ। हामी यो ज्यानको प्राणको लोभ गरेर होइन, हामी हाम्रो उद्देश्य के हो त भन्दाखेरि, अत्यधिक समय सीमासम्म चाहिँ हामीले धैर्यता कायम राख्नुपर्छ, हामीले सकेसम्म चाहिँ हामीले पसिना नै बगाउनुपर्छ भन्ने हो। अन्तिम विकल्पमा मात्रै रगत बगाउने हो नि त, होइन। डाक्टर गोपाल गुरुङजीको दर्शनले त त्यो भन्छ नि त, महामानव डाक्टर गोपाल गुरुङजीको दर्शनले त्यो भन्छ। हाम्रो के हो त चाहना भन्दा, अत्यधिक हदसम्म चाहिँ हामीले पसिनै बगाउने, अन्तिममा मात्रै रगतको कुरा हुन्छ। रगतको कुरा त भइसक्यो, यो दर्शन र सिद्धान्तमा भरिसके अटाउँदैन पनि क्या, त्यो सिद्धान्त बोकेर हामी अगाडि बढिरहेको छौँ। म यति भन्दै म आफ्नो भनेर यही अन्त्य गर्न चाहन्छु। जय मङ्गल।